नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संखुवा सभाको मादी नगरपालिका 1 खोला गाउँमा एकै घरका 6 जनाको हत्या। प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान गर्दै। वर्षासँगै पहिरो आउँदा अवरुद्ध भएको मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वतखण्ड 5 देनेता ठप्प। बिरामीको उपचार प्रभावित। लामो दूरीका सवारी साधन अलपत्र। ग्रामीण बस्तीका गर्भवती र सुत्केरीले पोषणयुक्त आहार नपाउँदा मातृ र शिशु मृत्युदर रोकिएन। दैलेखको गुराँस गाउँपालिकामा विशेष बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन। र कपिलवस्तुको सुदोधन गाउँपालिकाद्वारा अपाङ्गता भएका नागरिकलाई 4 पाङ्गे स्कुटर प्रदान। दैनिक कामकाजमा सहज हुने भएपछि खुसी व्यक्त। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 1 को संखुवा सभामा भएको हत्याकाण्ड सम्बन्धी समाचारबाट। संखुवा सभाको मादी नगरपालिका 1 खोला गाउँमा एकै घरका 6 जनाको मृत्यु भएको छ। अज्ञात समूहले आइतबार राति धारिलो हतियार प्रयोग गरी स्थानीय तेजबहादुर कार्कीको परिवारका 6 जनाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय संखुवा सभाले जानकारी दिएको छ। 58 वर्षीय तेजबहादुर कार्की सहित उनकी आमा 80 वर्षीय पार्वता, 56 वर्षीय श्रीमती मनमाया, 28 वर्षीय बुहारी रञ्जुना, 10 वर्षीय नाति दीपक र 5 वर्षीय नातिनी गुमा कार्कीको हत्या भएको प्रहरीले जनाएको छ। मृतकहरूको शव घर वरिपरि फालिएको अवस्थामा भेटिएको छ। घटनाको थप विवरण बुझ्न डीएसपी सुवेदी सहितको प्रहरी टोली घटनास्थलतर्फ गएको छ। सदरमुकाम खादवारीबाट घटनास्थल पुग्न कम्तीमा 6 घण्टा लाग्ने प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सैनपुरमा प्रहरी निरीक्षक योगराज खतिवडाको टोली भने घटनास्थल पुगेको छ। घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुर सहितको प्रहरी टोली परिचालन गरिएको छ। हत्याको घटना सोमबार बिहान मात्र छिमेकीले थाहा पाएका थिए। छिमेकीले सबैलाई मृत अवस्थामा भेटेपछि प्रहरीलाई जानकारी गराइएको थियो। अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा पहिरोले मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको सम्बन्धी समाचारतर्फ लागौं। वर्षासँगै पहिरो आउँदा अवरुद्ध भएको मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वतखण्ड 5 देनेता ठप्प छ। पर्वतखण्डमा झरेको पहिरोका कारण पर्वत हुँदै जानुपर्ने बागलुङ, म्याग्दी र मुस्ताङमा समेत सवारी आवत बन्द भएको छ। जसका कारण बागलुङ, म्याग्दी, मुस्ताङ र पर्वतमा कोही आकस्मिक बिरामी भएमा हेलिकप्टर चार्टर गरेर पोखरा वा काठमाडौँ जानुपर्ने बाध्यता भएको छ। कतिपय यात्रुहरू भने पोखराबाट पर्वतको मोदी गाउँपालिकामा पर्ने पातीचौर बजारसम्म सवारीमा आएर त्यहाँबाट करिब 2 घण्टा पैदल हिँडेर कुस्मा नगरपालिकाको चुवामा निस्केर आउने गरेका भेटिएका छन्। सडक खण्ड ठप्प हुँदा बिरामी सहित लामो दूरीका सवारी साधन अलपत्र परेका छन्। लिएर आएको गाडीमा, गाडी मेरो यो हो हजुर। अनि यता पानी त पानी पर्दै थियो। यहाँ आएर सुने कि पहिरो आछ अरे। अब यहाँ आएर जाममा फसेँ। अब जाममा फसेखेरि भन्दैछ कि 15 दिन जति लाग्छ, पुल बनेछ 20 दिन लाग्छ। अब त्यही जाममा फसेर अनि बिजोग परेर त पैसा पनि सिद्धो, खानुको पनि अप्ठ्यारै छ। अहिले अब बिमारी भए पनि अब यहाँ कुस्मा त्यति ठुलो अस्पताल छैन। अब कुस्मा कि धौलागिरीमै छैन। अब सबै जाने पोखरै हो। अब बिमारी लानको लागि साधन छैन, बोकेर लान पनि बाटो अप्ठ्यारो छ। छिटोभन्दा छिटो अब अहिलेको साधन अनुसार डोजरहरू लाएर जति छिटो हुन्छ बाटो खुलाइदिए सबैलाई अब यो शास्ति भोग्नु पर्ने थिएन। सदरमुकाम कुस्मादेखि कास्की र पर्वतको नाका नयाँ पुलसम्म 20 ठाउँमा पहिरो झरेको छ। जिल्ला प्रशासन कार्यालयले सञ्चालनमा ल्याउन सबै प्रयास गरे पनि धेरै ठाउँमा पहिरो झरेका कारण समय अझै 2 दिन लाग्न सक्ने जनाएको छ। धौलागिरी अञ्चलका 4वटा जिल्ला खाद्यको अभाव र पेट्रोलियम पदार्थको अभावले गर्दाखेरि चाहिँ ठुलो समस्यामा पर्न सक्ने देखिन्छ। त्यस्तै गरी बिरामीहरूलाई उपचार गर्नका लागि एम्बुलेन्स जाने बाटो पनि छैन। त्यतातिर लागिराखेका छौँ हामी। अहिले हाम्रो कन्सन्ट्रेसन त्यतातिर छ र मृतकहरूका आफन्तहरूका घर पुग्न चाहिँ अहिले एउटा बाटोको कारणले हामी पुग्न सकेका छैनौँ। अर्को चाहिँ समयका कारणले हामी तत्काल बाटो नखोले पनि सम्भव भएसम्म हिँडेर भए पनि विपदमा परेकाहरूका घरमा पुगेर हामी राहत दिन्छौँ।
पोखरा पर्वत सडक अवरुद्ध भएपछि पोखरा कुस्मा आउजाउ गर्नको लागि मोटरसाइकलले पोखरा स्याङ्जा नाउडाँडा कार्कीनेटा कुस्मा सडक र ठूला सवारीले पोखरा वालिङ हुवास लुखु कुस्मा सडक प्रयोग गर्नुपर्ने बाध्यता भएको छ। अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तुमा बस पार्कको अभाव सम्बन्धी समाचारतर्फ लागौं। लुम्बिनी प्रदेशको प्रमुख व्यापारिक केन्द्र कपिलवस्तुको चन्द्रहुटा बजारमा बस पार्क नहुँदा बाटोमै गाडी राख्नुपर्ने बाध्यता छ। जथाभावी सवारी साधन पार्किङ गरिँदा दुर्घटनाको जोखिम बढेको छ भने बाटो निकै साँघुरो भएको छ। स्थानीय सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको यातायात व्यवसायी तथा कर्मचारीहरूको गुनासो छ। नमस्कार, एउटा हामी गाडी व्यवसायी होइन, अब यहाँ एउटा बस पार्क नभएको हुनाले हामीलाई एकदम गाह्रो भइरहेछ र बस पार्क पनि छैन र गाडी जथाभावी रोक्नको कारणले गर्दा एउटा हामीलाई दुःख पनि भइरहेछ र हामी एउटा यातायातको कर्मचारी अब दिनरात प्रहरीदेखि लिएर प्रशासनदेखि लिएर दुनियाँसँग हामीले कुराहरू भोग्नुपर्छ। त्यही भएर एउटा अहिलेको स्थानीय सरकारले एउटा बस पार्क बनाइदिए राम्रो हुन्थ्यो। बस पार्क नभएको कारणले गर्दा धेरै दुर्घटनाहरू चाहिँ निम्तिसकेका छन्। अब यहाँ चाहिँ स्थानीय सरकार चाहिँ स्थानीय नेताजीहरूले एउटा बस पार्क चाहिँ न्यूनीकरण गर्नको लागि अब सहज गर्नुहुन्छ भन्ने मेरो एउटा धारणा छ। यता शिवराज नगरपालिकाले भने पार्किङ व्यवस्थापनका लागि जग्गा अभाव भएको बताएको छ। नगरपालिकाका मेयर नेत्रराज अधिकारीले अब वन विभागसँग जग्गा भाडामा लिएर भए पनि समस्या समाधान गर्ने आश्वासन दिएका छन्। हाम्रो यो पालिकामा बस पार्कको समस्या छ र नागरिकहरूले बस पार्क भएन भन्ने गुनासो पनि गरिराख्नु भएको छ। यातायातमा लागेका सबै यो व्यवसायीहरूले पनि बस पार्क बनाइदिनु पर्यो भन्ने कुरो ल्याउनु भएको छ। मैले अब यो नगरपालिकाको आसपासमा कुनै पनि ठाउँमा सार्वजनिक जमिन नभएको कारणले बस पार्क बनाउन सकिरहेको अवस्था छैन। मैले यसको लागि पहल गरेको छु। वन विभागसँग कुराकानी गरेर लिजमा लिएर भाडामा लिएर भए पनि केही जमिन बस पार्क बनाउने मेरो लक्ष्य छ। आगामी दिनमा त्यो पहल चाहिँ सफल गराउनेतर्फ म लागेको छु। बाटोमै बस राख्ने र यात्रु चढाउने उडाल्ने गर्नुपर्ने बाध्यता परिरहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं कर्णाली प्रदेशको दैलेखतर्फ, जहाँ विपन्न परिवारका गर्भवती र सुत्केरी महिलाले पोषणयुक्त आहार नपाएको समाचारतर्फ। अझै पनि ग्रामीण बस्तीका विपन्न परिवारका महिलाहरूले गर्भवती र सुत्केरी हुँदा पोषणयुक्त आहार खाने र हेरचाहमा ख्याल नपुर्याउन जोखिममा पर्ने गरेका छन्, जसले मातृ र शिशु मृत्युदर भएका खबरहरू बेला बेलामा आइरहन्छन्। तर दैलेखको गुराँस गाउँपालिकाले ग्रामीण बस्तीहरूका महिला लक्षित विशेष बहुक्षेत्रीय पोषण र उपाध्यक्षसँग सुनौला हजार दिनका आमा कार्यक्रम सञ्चालन गरेपछि महिलाहरूको चेतनामा वृद्धि हुँदै गएको छ। एक रिपोर्ट। सुनौला 1000 दिनका आमाहरूलाई धेरैजसो पालिकाहरूले अण्डा र फलफूल मात्रै वितरण गर्ने गर्दछन्। तर दैलेखको गुराँस गाउँपालिकाले गर्भवती र सुत्केरी महिलालाई चेतना फैलाउनुका साथै पोषणयुक्त खानका लागि खाद्यान्नदेखि न्यानो कपडा समेत दिँदै आएको छ। गाउँका महिलाहरूका लागि दुःख बुझेर गाउँपालिकाले गरेको कार्यको स्थानीय महिलाहरूले प्रशंसा गरेका छन्। गर्भवती महिलालाई अब सेवा सुविधा पुग्छ बाबु। अन्डा दिनुहुन्छ हजुरले, त्यो पनि खुराकै हो होइन। दाल दिनुहुन्छ, त्यो पनि खुराकै हो। कुखुरा दिनुहुन्छ, त्यो अन्डा पार्छ, प्रगति गर्न पनि सकियो, काटेर खान पनि सकियो होइन। त्यो भएर हामीलाई धेरै प्रगति दिनुभएको छ। अब हामीले पहिला पहिला त थाहा पाएन बाबु। मेरो त अब सासाको त बच्चा हुँदाखेरि यस्तो थिएन। अब मेरा बुहारीहरूले छोरीहरूले सुविधा पाउँदाखेरि मलाई धेरै राम्रो लाग्छ। गाउँपालिकाले अण्डा र फलफूल दिँदा एकैपटक सकिने भन्दै अण्डाका लागि कुखुरा र तरकारी तथा फलफूलका लागि बिउ बिजन समेत दिँदै आएको छ। गाउँघरमा अझै पनि दुःख सहेको र गर्भवती अवस्थामा समेत काम गर्नु परेको कारण महिलाहरू जोखिममा परेको स्थानीयको भनाइ छ। पालिकाबाट पाएको सहयोगको सही सदुपयोग गरेमा आफ्नै घरमा श्रम गरे ताजा र आफूले चाहे जस्तो खान पाइने स्थानीयको भनाइ छ। अब पहिलाको जस्तो हामीलाई दुःख छैन। त्यही पनि
त्यही भन्ने हामी डाँडापाखामा अझै दुःख छ। सहर बजारको जस्तो छैन, भनेको जस्तो गर्भवती हुँदा खुसीलो खान पाइन्न अनि बस्न पाइन्न। अब बजारमा जस्तो बजारमा अलिक बस्न दिन्छन् नानीको, यस्तो बिउ के दियो भने त खान पाइन्छ, आफूले उब्जाएर खान सकिन्छ। स्वास्थ्यको पहुँचमा सबै नागरिकहरूलाई पुर्याइएकोले महिलाहरूलाई सुनौला 1000 दिनमा विशेष ख्याल गर्नुपर्छ भन्ने सन्देश दिन कार्यक्रम गरिएको गुराँस गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले 8वटै वडामा कार्यक्रम सञ्चालन गरेको छ। अभियान अन्तर्गत गुराँसका 1800 महिलाहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको गाउँपालिकाको दाबी छ। हरेक बार खाना चार भन्ने किसिमका खानासहित त्यो पकाउने प्राकृतिक स्वास्थ्यले गरेसँगै विशेष गरी केही सेवा पनि पाउनुभएको छ यहाँभन्दा अगाडिका आमाहरूले। र अहिले विशेष गरी अबको बच्चा पेटमा रहेदेखि 2 वर्षसम्म जुन उमेरका आमा समूहहरू अहिले जुन यो कार्यक्रममा समावेश हुनुभएको छ, हामीले यो कार्यक्रम विगत 2 वर्ष अगाडिदेखि पनि गर्न खोजेका थियौँ। 8वटै वडामा सामग्री वितरण 51,80,000 खर्च गरेको छ। यो रकमबाट खाद्यान्न, कपडा, टनेल, प्लास्टिक, बाल्टिन, फिल्टर र बिउ बिजन दिएको छ। सुनौला 1000 दिनका आमाहरूमा प्रति वडा 100 जना, अति विपन्नतर्फ प्रति वडा 35 जना, विपन्नतर्फ 65 र पोषण मैत्री नमुना टोलका लागि 25 घरधुरीका महिलाहरूलाई छनौट गरेर सामग्रीहरू प्रदान गरेको हो। दैलेखबाट अप्सरा विष्टको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको पश्चिम नवलपरासीमा बाढी पीडितलाई राहत वितरण गरिएको समाचारतर्फ। पश्चिम नवलपरासीका पत्रकारहरू आफै बाढी पीडित हुँदाहुँदै पनि बाढीबाट ज्यान गुमाउने र बेपत्ता भएका परिवारहरूको लागि सहयोगमा जुटेका छन्। नेपाल पत्रकार महासंघ पश्चिम नवलपरासीको समन्वयमा पत्रकारहरूले बाढीमा परे ज्यान गुमाउने तथा बेपत्ता हुनेको परिवारलाई राहत रकम हस्तान्तरण गरेका हुन्। अमेरिकामा रहेका नेपालीहरूले संकलन गरी देउराली फाउन्डेसन मार्फत पठाएको रकम पत्रकार महासंघले पश्चिम नवलपरासीमा भदौ 11 गते आएको बाढीमा परि ज्यान गुमाउने तथा बेपत्ता हुने परिवारको घरमै पुगेर प्रति घर परिवार 11,000 को दरले रकम हस्तान्तरण गरेको नेपाल पत्रकार महासंघ पश्चिम नवलपरासीका सचिव राजकुमार रेग्मीको भनाइ छ। जो मृतक र बेपत्ता प्रति परिवार प्रति व्यक्ति रु 11,000 को दरले हामीलाई त्यसो रकम उपलब्ध हस्तान्तरण गरिदिनका निम्ति भनेअनुसार आज हामी 3टा जो प्रदीप पासी, त्यसै गरी विनोद पासी र एलिसा तामाङलाई हामीले प्रति व्यक्ति 11,000 का दरले हामीले रकम हस्तान्तरण गरेर रामग्राम 18 बन्जरियामा 2 जना र सुनवल 4 तुरियामा हामीले 1 जना एलिसा तामाङको परिवारलाई रकम हस्तान्तरण गरेर यो चौथो जो बेपत्ता हुनुभएको छ बाबन थारू। बाढीबाट ज्यान गुमाउने तथा बेपत्ता हुने परिवारका लागि भनेर आएको सानो रकम भए पनि तत्काललाई केही राहत हुन्छ भन्ने उद्देश्यका साथ पीडित परिवारलाई वितरण गरिएको हो। दिएका छौं। यसरी पत्रकारहरू पनि यो दुःखमा आफ्नो दुःखलाई पन्छाउँदै मलम लगाउने काममा हामीहरू हिँडेका छौं। बाढीले रामग्राम नगरपालिका वडा नम्बर 18 का 38 वर्षीय विनोद पासी र उनका 13 वर्षीय छोरा प्रदीप पासीका साथै सुनवल 4 की 11 वर्षीय एलिसा तामाङको भदौ 11 गते आएको बाढीमा परि ज्यान गएको थियो। त्यसैगरी सुनवल 2 का 55 वर्षीय बफन थारू सोमनाथ खुलामा आएको बाढीमा परि अझै बेपत्ता रहेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेशको कपिलवस्तुमा अपंगता भएका नागरिकलाई स्कुटर वितरण गरिएको समाचारतर्फ। दैनिक जीवनमा सहजता ल्याउन कपिलवस्तुको सुतोधन गाउँपालिकाले अपंगता भएका 10 जनालाई 4 पाङ्ग्रे स्कुटर प्रदान गरेको छ। स्कुटर पाएपछि अपंगता भएकाहरू खुसी भएका छन्। एक रिपोर्ट। अपङको लागि स्कुटी तपाईँ किन वितरण गर्ने हो यहाँ सवाल उठेछ। अपङको लागि हामी
सबैजना यहाँ हाम्रो कार्यकारी हुनुहुन्छ, हाम्रो मेयर साहेब पनि यहीँ हुनुहुन्छ। सबैजना हामी स्कुटीको लागि एउटा निर्णय गरेछन्। स्कुटीको आपनको लागि हामी आपनको धेरै देख्यौँ, आपन धेरै पीडित हामी हेऱ्यौँ। बाटोतिर हामी जाने बेलामा हामी एउटा आपनको के हेऱ्यौँ, त्यो फ्युचर लिएर जाने बेला त्यो गड्ढामा गिर्यो। अब त्यहाँ धेरै मान्छे आयो, त्यसको परिवार एकदम पीडित। अब त्यसको केही छैन, त्यो खालि मात्र एउटा श्रीमान पनि छन्, एउटा छोरा पनि छ। अब त्यो त गयो, अब त्यसको परिवारै छैन। अब त्यो अपन हामी धेरै हेरेर के गर्यो कि एउटा हामी स्कुटी वितरण गर्थ्यौँ, अपनको लागि स्कुटी वितरण गर्दै त्यो आफ्नो बालबच्चाको लागि बाटोतिर त्यो 1 किलो 2 किलो हाम्रो प्रधानजीले जति भने छैन, 1 किलो 2 किलो चिनी भयो, दाल भयो, तेल भयो लिएर आउँछन् आफ्नो घरमा बसेर आफ्नो परिवारको लागि। यति त मेहनत गर्छन्, अरू त मेहनत गर्दैन छैन। त्यो अपन अरू त मेहनत त कसैले त गर्दैन। आफ्नो परिवार जियाउनको लागि त्यो स्कुटी लिएर जान्छन्, 2 किलो 4 किलो लिएर आउँछन् आफ्नो बालबच्चाको लागि। त्यो घरमा बस्छन्, खान्छन्, पिन्छन्, त्यो आफ्नो बालबच्चा जियाउँछन्। त्यो हामी हेरेछौँ, धेरै हामी हेऱ्यौँ। त्यो अपन हामी धेरै हेऱ्यौँ, त्योको लागि स्कुटी हामी धेरै हामी के भनौँ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सङ्खुवा सभाको मादी नगरपालिका 1 खोला गाउँमा एकै घरका 6 जनाको हत्या। प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान गर्दै। वर्षासँगै पहिरो आउँदा अवरुद्ध भएको मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वतखण्ड 5 दिन यता ठप्प। बिरामीको उपचार प्रभावित। लामो दूरीका सवारी साधन अलपत्र। ग्रामीण बस्तीका गर्भवती र सुत्केरीले पोषणयुक्त आहार नपाउँदा मातृ र शिशु मृत्युदर रोकिएन। दैलेखको गुराँस गाउँपालिकामा विशेष बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन। र कपिलवस्तुको सुदोधन गाउँपालिकाद्वारा अपङ्गता भएका नागरिकलाई 4 पाङ्ग्रे स्कुटर प्रदान। दैनिक कामकाजमा सहज हुने भएपछि खुसी व्यक्त। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। दुर्गम